उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौ। जोरदार ताली बिदेश छ। जोरदार ताली पार्वती दिसी चौधरी ज्यू मावी गंगदी काप्र पूरण चौधरी ज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसैगरी मावी रायो यहाँहरूलाई भौगोलिक हिसाबले अलि टाढा जस्तो अप्ठ्यारो जस्तो पनि महसुस भएको होला, तर यो ठाउँ हामीले यातायातको हिसाबले पनि अहिले त्यति विकट त छैन, तर पनि बजारमा बसेका बजारमा बस्ने सुविधाहरू यहाँ चाहिँ उपलब्ध हुन नसक्ने ठाउँ भएको कारणले पनि ती समस्याहरूलाई हामीले भोगेर पनि जति यहाँ चाहिँ सहभागी भइदिनु भयो यो कार्यक्रममा, यो कार्यक्रमलाई पूर्ण रूपमा सफल बनाउन सबैको सहयोगको म अपेक्षा राख्छु। र यहाँहरूले अमूल्य समय दिएर एउटा देउखुरीलाई खेलमय बनाउनको लागि सम्पूर्ण विद्यालयहरू र साना साना बालबालिकाहरू विभिन्न चाहिँ बालबालिका समेत लिएर यो खेललाई रोचक बनाउन सहयोग पुर्याउनु हुने सम्पूर्ण विद्यालयका प्र एवं सम्पूर्ण साथीहरूलाई म आयोजकको तर्फबाट र आयोजक विद्यालयको तर्फबाट हार्दिक धन्यवाद र सबैलाई स्वागत गर्न चाहन्छु। र यहाँ यो खेललाई सम्पन्न गर्नको लागि सबै क्षेत्रको मैले सहयोगको अपेक्षा राखेको छु। खेल चाहिँ नसकिन्जेलसम्म सबैको सक्रिय सहभागिता रहनेछ। आएपछि देश कता जान्छ भन्न सकिन्न, देशलाई जोगाउने राजनीतिक दलहरूको नेतृत्वहरूको दायित्व हो र सबै एक ठाउँमा आउनुहोस्, सहमतिमा आउनुहोस् शीर्षस्थ नेताहरू र चुनाव घोषणा गरेर हामीले यो संविधान जारी गरेका छौँ, संविधानलाई कार्यान्वयनतिर अगाडि लैजाउँ भन्न चाहन्छु। र साथै पुनः म यो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र मलाई बोलाइदिएर यहाँ तपाईँहरूको मासमा हिजोको विगतको आजभन्दा 29 वर्ष अगाडि विगतको सम्झना दिलाइदिनु भयो। र मैले अघि नै मेरो साथीसित पनि कुरा गरेको थिएँ, यो जिल्लामा प्रथम हुनेसँग हाम्रो एउटा, म भलिबल खेलाडी हो, म एथलेटिक्स पनि खेल्थेँ, यो दाङ जिल्लामा प्रथम हुने भलिबल टिमसँग हाम्रो टिम छ, हामी पद्मा म सुभद्रा सङ्गीता रेखा हाम्रो यही दाङै जिल्लामा छौँ हामी, म 40 सालमा राप्ती अञ्चलकै खेलाडी हौँ हामी, हामी त्यो टिमसित खेलौँ न सो म्याच ल, त्यो अवसर मिलाऊ, म पनि उपस्थित हुन्छु भन्ने कुरा मैले राखेकी छु। र एउटा खेल भन्ने कुरा जानेको कुरा जतिखेर पनि खेल्न सकिँदो रहेछ, आँट हुँदो रहेछ भन्ने कुरा राख्दै तपाईँहरू खेलकुदमा अगाडि आउनु, सबै स्कुलहरूले शिक्षकहरूले, हामी पढ्दाखेरि त एउटा गेम अलिअलि छ छैन त्यो थाहा छैन, एउटा क्लासै छुट्टै हुन्थ्यो गेम क्लास भन्ने, सधैँ शुक्रबार हामी गेम खेल्थ्यौँ। र त्यसरी खेलाडीहरूलाई प्रोत्साहन प्रमोट गर्नु हो भने यी आजका भाइ बहिनीहरू भोलिका यो राष्ट्रलाई र अन्तर्राष्ट्रलाई चिनाउनमा सफल हुनेछन् भन्दै आयोजक कमिटीलाई भाइ।
Last time. Layo, number five. आज मलाई पनि कता कता धेरै वर्ष अगाडि म केटा केटी हुने बेलाको सम्झना आएको छ। तपाईँहरू जस्तै विद्यार्थी भाइहरू जस्तै यो ब्यानर झन्डा बोकेर हिँड्नु भएको देखे, सहभागी हुन आएको देखे, मलाई पुरानो याद आयो। यो खेल के हो त, खेल किन आवश्यक छ भन्ने विषयमा विद्यार्थीहरूलाई लगायत सबैलाई जानकारी भएको कुरो हो। तर म के भन्न चाहन्छु भने यो खेल यो हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो। आजका हाम्रा यिनी भाइ बहिनीहरू भविष्यका कर्णधार सम्वाहक भनेर भन्ने गर्छौँ हामीहरू। यी विद्यार्थीहरूभित्र के क्षमता छ भने यस्तै माध्यमबाट क्षमताहरू पत्ता लगाउने र त्यसलाई त्यतैतिर लगाउने हिसाबले यसै गरी लङ जम्प छात्रतर्फ प्रथम स्थान अवश्य सफल हुनुभएको छ बाल जनता मावि बनगाउँकी बहिनी अमिता चौधरी। हामीले राज्यबाट विनियोजित सीमित र स्रोत खेललाई अथवा यो राष्ट्रपति नौ राष्ट्रपति रणनीतिले प्रतियोगितालाई हामीले व्यवस्थित ढङ्गले यहाँ सञ्चालन गरेका छौँ। कतिपय कुराहरूमा मेष व्यवस्थापनका पक्षमा हाम्रो यहाँको अवस्था, यहाँको भौगोलिक अवस्था अथवा यहाँको सामाजिक अवस्थाले गर्दा केही बाधा अडचनहरू परेका होलान्, त्यसमा क्षमा मात्रै। आजको यो नवौँ राष्ट्रपति रनिङ सिल्डमा प्राविधिकको रूपमा खटिनुभएका प्राविधिकज्यूहरू तथा प्रशिक्षकज्यूहरू बडो उहाँले आफ्नो खेल जीवनको इतिहासमा आज राष्ट्रपति नवौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुहाद्र किसिमले यहाँसँग खेलाउनु भयो, यसमा उहाँहरूलाई पनि म धन्यवाद दिँदै अन्त्यमा यो नवौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यही समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।